दिलाउँछ खुसी सत्कर्मको काखमा आफ्ना बान्धव चाहिँ विदेश भरमा सहाय ठुलो दिने रुनीलाई हँसाउने शपथको काँडा हटाइदिने आफ्नो देहलाई निर्मल गरी गुप्ती नाम धरी सकिन्न घरीमा पस्ने बखतमा पनि यस्तरी चित कष्ट भोग गरिया उत्रनी होला भने चिन्ता धेरै हुँदा युधिष्ठिरजीको मनमा लहर यो गयो सम्झी जत तहाँ जगत जननीको तप गर्न लाग्नु भयो माला दिव्य दिव्य पत्र जसको खड्काइछ आत्मा पनि पर्ख्या छन् तिन लोकमा भगवती बहिनी हरिणकी भनी हे बहिनी कुन पुर्खा हो भएको बर्मण र विष्णु शिव नाम रहेको